जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 449औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त दीक्षान्त समारोहमा प्रशिक्षार्थी अधिकृतहरूले दीक्षान्त कवाज प्रदर्शन गरेका थिए। समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले तालिमका विभिन्न विधामा उत्कृष्ट सशस्त्र प्रहरी निरीक्षकहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सो अवसरमा सम्माननीय प्रधानमन्त्री देउवाले दीक्षित सशस्त्र प्रहरी निरीक्षकहरू साथै उपस्थित सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालले 2072 सालको भूकम्पमा होस् वा कोभिड महामारीमा वा सीमा सुरक्षाको क्षेत्रमा होस्, आम नागरिकहरूको सेवा सुरक्षा तथा उद्धारका क्षेत्रमा सदैव उत्कृष्ट ढङ्गबाट जिम्मेवारी निर्वाह गरिरहेको र आगामी दिनमा पनि अझ परिष्कृत हुँदै सक्रियताका साथ परिचालन हुन निर्देशन दिनुभयो। यस संगठनले सीमामा हुने अपराधलाई रोक्न, विद्रोह एवं आतंकवादलाई निस्तेज र नियन्त्रण गर्न, विपदको बेलामा जनतालाई सेवा सुरक्षा सहयोग र राहत प्रदान गर्ने विशिष्ट व्यक्ति एवं महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा गर्ने एवं भूल तथा दङ्गालाई व्यवस्थापन गर्ने लगायतका जिम्मेदारीहरूमा तैनात रही गरेको कार्य हामी सबैका लागि संलग्न छ। 2072 सालको भूकम्प होस् या कोभिड-19 को महामारीबाट आक्रान्त जनताका सुरक्षाका लागि होस्, सशस्त्र प्रहरी बल राष्ट्र सेवकहरूले अग्रिम पंक्तिमा रहेर उद्धार र पुनर्स्थापनाका काम हामी सबैको लागि स्मरणीय र प्रेरणादायी रहेका छन्। दीक्षान्त समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झना स्वरूप सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले मायाको चिनो प्रस्तुत गर्नुका साथै आफ्नो धन्यवाद मन्तव्यका क्रममा नेपाल सरकारबाट प्राप्त जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट निर्वाह गर्नका लागि संगठनमा उपलब्ध सीमित स्रोत साधनको उच्चतम उपयोग गर्दै जनताको सेवा सुरक्षा सहयोग र उद्धारका लागि निरन्तर क्रियाशील रहिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सशस्त्र प्रहरी बल नेपालले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै स्थापना कालदेखि संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसार ऐन नियम परिमार्जनका लागि पहल, सांगठनिक संरचना विस्तार एवं संगठनको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यावसायिक सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर कार्य अघि बढाउन प्रतिबद्ध रहेका छौँ। दर्शकवृन्द, दीक्षान्त समारोह सम्बन्धी विशेष रिपोर्ट हामी गतिविधि पश्चात प्रसारण गर्नेछौँ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रदेश नम्बर 2 स्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूको विधिवत उद्घाटन गर्नुभएको छ। यसै क्रममा यही मङ्सिर 19 गते महानिरीक्षक खनाल सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण पुग्नुभई गणमा आयोजित एक कार्यक्रमका बीच गणको विधिवत उद्घाटन गर्नुभएको छ। सो पश्चात महानिरीक्षक खनालले सप्तरी बर्मजिया स्थित सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालयको निरीक्षण गर्नुभएको थियो। सोही दिन महानिरीक्षक खनालले सप्तरी स्थित नेपाल एपीएफ ठाकुदेवी जोगेन्द्र भगत स्कुलको नवनिर्मित भवनहरूको समेत उद्घाटन गर्नुभएको थियो। जिल्ला स्थित शम्भुनाथ नगरपालिका वडा नम्बर 11 मा आयोजित भवन उद्घाटन समारोहमा आफ्नो मन्तव्य राख्नुहुँदै महानिरीक्षक खनालले संगठनको कल्याणकारी योजना अनुरूप प्रदेश स्तरमा विद्यालय विस्तार हुनुले सशस्त्र प्रहरी राष्ट्र सेवकका सन्ततिहरू मात्र नभई सर्वसाधारणका सन्ततिहरूलाई समेत शैक्षिक लाभ मिल्ने
बताउनुभयो। कार्यक्रममा विद्यालय स्थापना कार्यका लागि जग्गा उपलब्ध गराई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने स्थानीय जोगेन्द्र भगत र ठाकुदेवी भगतलाई दोसल्ला उडाउनुका साथै कदरपत्रले सम्मानित गरिएको थियो। उद्घाटन समारोहमा आफ्नो मन्तव्य राख्नुहुँदै दाता जोगेन्द्र भगतले आगामी दिनहरूमा समेत विद्यालयलाई थप जग्गा आवश्यक परेमा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका समादेशक सशस्त्र प्रहरी नायब उपरीक्षक भुवन सिंह ठकुरीले स्वागत मन्तव्यका साथै भवन निर्माण सम्बन्धी संक्षिप्त जानकारी प्रस्तुत गर्नुभएको थियो। नेपाल एपीएफ ठाकुदेवी जोगेन्द्र भगत स्कुल सप्तरीमा आगामी शैक्षिक सत्रबाट पठन पाठन कार्य आरम्भ गरिने योजना रहेको छ। उद्घाटन समारोहमा जिल्लास्थित विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिहरू, शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू साथै विभिन्न सुरक्षा निकायका अधिकृतहरू एवं विज्ञ सञ्चारकर्मीको उपस्थिति रहेको थियो। यसै गरी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यही मङ्सिर 20 गते रौतहट स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण हेडक्वार्टर र बारा स्थित नम्बर 12 गण हेडक्वार्टरको विधिवत उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा महानिरीक्षक खनालले उपस्थित राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा निर्देशन दिनुका साथै कार्यालय परिसरको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालमा वार्षिक रूपमा हुने केन्द्रीय निरीक्षण एवं उत्कृष्ट इकाइ छनौट कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट देशभरका इकाइहरूमा परिचालित भएका अधिकृतहरूलाई परिचालन पूर्व सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले आवश्यक निर्देशन दिनुभएको छ। महानिरीक्षक खनालले निरीक्षण कार्यमा खटिँदा पारदर्शिता, मितव्ययिता, निष्पक्षता, गुणस्तरीय तथा गुनासोरहित ढङ्गबाट कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले केन्द्रीय निरीक्षण एवं उत्कृष्ट इकाइहरूको छनौट कार्यविधि 2077 अनुसार यस वर्ष गरिने निरीक्षणको संक्षिप्त जानकारी प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 28 गुल्मपति तथा स्टाफ कोर्स CCSE को सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले प्रशिक्षार्थी अधिकृतहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यही मङ्सिर 15 गतेबाट सञ्चालित उक्त तालिममा कुल 35 सशस्त्र प्रहरी निरीक्षकहरूको सहभागिता रहेको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत राष्ट्रसेवकहरूलाई विभिन्न विषयमा उपयोगीमूलक ज्ञान दिलाउने उद्देश्यले सञ्चालन गर्दै आइरहेको अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रमको निरन्तरता स्वरूप यही मङ्सिर 16 गते कर्मचारी सञ्चय कोषको सेवा सुविधा सम्बन्धी विषयमा प्रशिक्षणमूलक कार्यक्रम सम्पन्न भएको छ। कर्मचारी सञ्चय कोषका वरिष्ठ प्रबन्धक दिलीपराज पौडेल र प्रबन्धक कृष्णप्रसाद शर्माले कोषबाट सञ्चयकर्ताहरूलाई प्रदान गर्दै आइरहेको विभिन्न सेवा सुविधाहरू तथा त्यसका लागि अपनाउनुपर्ने कार्यविधि एवं कोष व्यवस्थापन र सञ्चालनका बारेमा प्रस्तुतिकरण मार्फत प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृत तथा बिलादार जवानको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय पशु स्वास्थ्य तथा डग ह्यान्डलर उपशाखा, UN तालिम शिक्षालय ककनी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, बढीमालिका जवान तालिम शिक्षालय कैलाली, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न उन्नत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गुल्म दोलखा दरबन्दी भई बोर्डर आउटपोस्ट तातोपानी सिन्धुपाल्चोकमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार अच्युत कुमार बोहराले घर बिदामा रहेको अवस्थामा औषधि लिई फर्कने क्रममा जिल्ला रामेछाप मन्थली नगरपालिका 2 कमरबोट स्थित पुष्पलाल राजमार्ग अन्तर्गत खिम्ती मन्थली सडक खण्डमा
खाँडादेवी गाउँपालिका 4 का भोजबहादुर मानन्दरको परिचय खुल्ने विभिन्न कागजात, मोबाइल सेट तथा नगद 2,40,000 सहितको कालो झोला बाटोमा फेला पारी आश्रित गुल्म रामेछापमा खबर गरे पश्चात गुल्मबाट नेपाल प्रहरी, पत्रकार, निजका आफन्त तथा स्थानीयको रोहबरमा उक्त कागजात तथा नगद सहितको झोला सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिएको गुल्मले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधि। कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका 3 पाउँदुर स्थित भूपी शेरचन राजमार्गमा सुनौलीबाट बागलुङतर्फ जाँदै गरेको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट तल खसी दुर्घटना हुँदा घाइते भएका यात्रुलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित उद्धारक टोलीले अन्य निकायहरूसँगको समन्वयमा उद्धार गरी अस्पतालतर्फ पठाएको गणले जनाएको छ। दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधि। बर्दिया स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण तथा मातहत बोर्डर आउटपोस्ट कालाबन्जारबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले जिल्लाको गुलरिया नगरपालिका 10 रङ्गीपुराको भादा नदी किनारमा बेवारिसी अवस्थामा रहेको करिब 2,80,000 मूल्य बराबरको 350 क्युफिट सिमलको काठ बरामद गरी जिल्ला वन कार्यालय बर्दियामा बुझाएको सो इकाइले जनाएको छ। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा मातहत बोर्डर आउटपोस्ट बाहुन नागीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले मेचीनगर नगरपालिका 4 रायसिंहमा भारतबाट नेपालतर्फ मोटरसाइकलमा आउँदै गरेको एकजना व्यक्तिको साथबाट 15 ग्राम ब्राउन सुगर बरामद गरी निजलाई उक्त मोटरसाइकल तथा बरामद ब्राउन सुगर सहित आवश्यक कानुनी कारबाहीको लागि प्रहरी चौकी बाहुनडगीमा बुझाएको गणले जनाएको छ। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्। सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होशियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। राष्ट्रको शान्ति, सुव्यवस्था, विकास एवं कानुनी राज्यको परिकल्पनालाई सार्थकता प्रदान गर्न विभिन्न संयन्त्रहरूको आआफ्नै छुट्टै भूमिका रहेको पाइन्छ। प्रत्येक नागरिकको जिम्मेवारीपूर्ण भूमिका, कर्मचारीहरूको कर्तव्यपरायणता र प्रशासकको विवेकपूर्ण प्रशासकीय क्षमता अभिवृद्धिका लागि हरेक क्षेत्रमा ज्ञान, सिप, दक्षता र क्षमता अति आवश्यक हुन्छ र यस्ता ज्ञान, सिप, दक्षता, क्षमता प्रदान गर्ने कार्य सञ्चालनका लागि स्थापना गरिन्छन् प्रशिक्षण प्रतिष्ठानहरू। दर्शकवृन्द, प्रसङ्ग जोडौँ सशस्त्र प्रहरी बल नेपालको एक प्राज्ञिक थलोको रूपमा ज्ञान, सद्गुण र नेतृत्व जस्तो आदर्श वाक्य लिई काठमाडौँ मातातीर्थमा स्थापित राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालन भएको सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम र यस तालिमको दीक्षान्त समारोहको राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा मिति 2077 साल भाद्र 21 गतेबाट सञ्चालन भएको सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा सशस्त्र प्रहरी बल नेपालको खुला भर्ना तथा छनौट प्रक्रिया पूरा गरी मिति 2077 साल भाद्र 14 गते नियुक्ति भएका 4 महिला र 54 पुरुष गरी कुल 58 प्रशिक्षार्थी सशस्त्र प्रहरी निरीक्षकहरूलाई फौजी जीवनमा प्रवेश गराई एक योग्य, सक्षम, इमान्दार र व्यावसायिक अधिकृत तयार गर्ने उद्देश्यका साथ संगठनको नीति अनुरूप करिब
15 महिना समयावधिको सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम सञ्चालन भएको थियो। विभिन्न 3 चरणमा विभाजन गरी सञ्चालन गरिएको उक्त तालिमको पहिलो चरणमा सशस्त्र प्रहरी बल नेपाल तथा यसको काम कारबाही सम्बन्धी ज्ञान, शारीरिक सहिष्णुता अभिवृद्धि, फौजी कवाज, आधारभूत सैनिक युद्ध कलाहरू, सशस्त्र प्रहरी बल नेपालमा रहेका विभिन्न हात हतियार सम्बन्धी ज्ञान, नक्सा अध्ययन, मेडिकल, सिग्नल, बेसिक कम्प्युटर, पौडी, आधारभूत बन्दोबस्ती तथा जवान तहदेखि सेनामुख पति तहको सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिलाइएको थियो। यसैगरी दोस्रो चरणमा कन्भेन्सनल तथा अनकन्भेन्सनल ट्याक्टिक्स, कम्ब्याट एस्टिमेट एन्ड अर्डर प्रोसेस, इन्डिभिजुअल प्रेजेन्टेसन अन डिफेन्स एन्ड इन्टरनल अफेयर्स, फिल्ड इन्जिनियरिङ, इन्टेलिजेन्स, सशस्त्र सङ्घर्ष नियन्त्रण, आतंकवाद, प्रतिविद्रोह, बन्दोबस्ती आदि सम्बन्धी विषयहरूमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिलाइएको थियो। त्यसैगरी तेस्रो चरणमा नेतृत्व विकास, सशस्त्र प्रहरी बल नेपालको कार्यादेश, नेपालको मौजुदा ऐन कानुन, विपद व्यवस्थापन, हुल तथा दङ्गा व्यवस्थापन, सीमा सुरक्षा, मानवाधिकार, लैङ्गिक हिंसा सचेतना, अपराध अनुसन्धान, भन्सार तथा राजस्व सुरक्षा, संयुक्त राष्ट्रसङ्घ, केस स्टडिज, रिसर्च पेपर प्रिपरेसन एन्ड प्रेजेन्टेसन, फिल्ड भिजिट, सूचना प्रविधि, मानवाधिकार तथा अन्तर्राष्ट्रिय मानवीय कानुन, साथै अतिरिक्त सिप, ज्ञान र दक्षता अभिवृद्धि सम्बन्धी विविध विषयहरूमा आन्तरिक तथा बाह्य प्रशिक्षकहरूबाट सैद्धान्तिक एवं व्यवहारिक प्रशिक्षण दिलाइएको थियो। तालिम सञ्चालनकै दौरानमा स्थानीय इलाकाहरूमा पहिलो चरणमा 3-3 दिनका 2वटा बाहिरी अभ्यासहरू, दोस्रो चरणमा 4 र 5 दिनका 2वटा बाहिरी अभ्यासहरू र तेस्रो चरणमा 6 दिनको हाइब्रिड बाहिरी अभ्यास समेत सञ्चालन गरिएको थियो। तालिमलाई उत्कृष्ट तवरले व्यवस्थापन गर्न तथा वैज्ञानिक विधिअनुसार सञ्चालन गर्न अहोरात्र खटिएका 14 जना प्रशिक्षकहरूले योग्य सशस्त्र प्रहरी निरीक्षक तयार गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञान, कला, कौशल तथा सिपहरू सिकाउन कुनै कसर बाँकी नराखेको कुरा दीक्षान्त समारोहमा प्रशिक्षार्थी अधिकृतहरूले प्रदर्शन गरेको कवाजबाट प्रष्ट देखिन्थ्यो। यही मङ्सिर 9 गते राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा आयोजित दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा मातातीर्थ स्थित प्रशिक्षण प्रतिष्ठान पुग्नुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हार्दिक स्वागत गर्नुभएको थियो भने दीक्षान्त कवाजद्वारा सलामी अर्पण गरिएको थियो। सलामी ग्रहण पश्चात सम्माननीय प्रधानमन्त्री देउवाले दीक्षान्त कवाजको निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा दीक्षान्त कवाजद्वारा प्रमुख अतिथिको सम्मानमा ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रदर्शन गरिएको थियो। सो अवसरमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न विधामा उत्कृष्ट सशस्त्र प्रहरी निरीक्षकहरूलाई पुरस्कृत गर्नुका साथै उपस्थित सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा सशस्त्र प्रहरी निरीक्षक प्रमोद विष्ट सर्वप्रथम, सशस्त्र प्रहरी निरीक्षक प्रकाश कुमार शाही सहिष्णुता विधातर्फ प्रथम, सशस्त्र प्रहरी निरीक्षक चन्द्रबहादुर लामा कवाजतर्फ प्रथम र सशस्त्र प्रहरी निरीक्षक सन्दीप भट्ट चाँदमारीतर्फ प्रथम हुनुभएको थियो। समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्झना स्वरूप सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले मायाको चिनो प्रस्तुत गर्नुका साथै आफ्नो धन्यवाद मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। दीक्षान्त समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले दीक्षित सशस्त्र प्रहरी निरीक्षकहरूलाई शब्द उच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको थियो।
शपथ ग्रहण पश्चात सशस्त्र प्रहरी निरीक्षकहरू तराईमा कुदेका, पहाडमा उक्लिएका अनि हिमालमा चढेका 100 थरी पाइलाहरूलाई एउटै चाल अनि एउटै तालमा निरन्तर अघि बढाउँदै कार्यक्षेत्र प्रवेश गरेका थिए। अनेकतामा एकता भन्ने भावनाका साथ सशस्त्र प्रहरी बल नेपालमा नवप्रवेशी सशस्त्र प्रहरी निरीक्षकहरू करिब 15 महिनाको कठोर तालिम समापन पश्चात अब काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी अनि कर्तव्यमा वफादारीका साथ सहकर्मीहरूसहित निरन्तर कार्यक्षेत्रमा परिचालित भइरहनेछन्। दीक्षान्त समारोहमा नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा, गृह सचिव टेकनारायण पाण्डे लगायत विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू एवं दीक्षित अधिकृतहरूका अभिभावकहरूको उपस्थिति रहेको थियो। दीक्षान्त समारोहलाई इन्टरनेट, श्रव्यदृश्य र सञ्चारको माध्यमबाट देशभरका एपीएफ इकाइहरूमा साथै सशस्त्र प्रहरी बल नेपालको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको थियो। समारोहकै बीच सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्मको ब्यान्ड टोलीबाट ब्यान्ड धुन प्रस्तुत गरिएको थियो भने दीक्षित अधिकृतहरूद्वारा खुकुरी ड्रिल प्रस्तुत गरिएको थियो। सोही अवसरमा सांस्कृतिक टोलीद्वारा विविध सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। दीक्षान्त समारोह पश्चात प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले सिसम 14 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम अवधिमा भएका विविध गतिविधिहरू समेटी तयार पारिएको क्याडेट्स नामक पुस्तकको लोकार्पण गर्नुहुँदै दीक्षित प्रशिक्षार्थीहरूलाई हस्तान्तरण समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड